क्याबिनेटबाट चाहिँ अहिले अस्थायी रूपमा चाहिँ धरालाई संविधान दिवसको अवसर पारेर असोज 3 गते चाहिँ अस्थायी रूपमा खोल्ने भन्ने चाहिँ निर्णय भयो भन्ने चाहिँ हामीले विभिन्न पत्र पत्रिकाहरू र सञ्चार माध्यमहरूबाट चाहिँ अब सुन्नमा जानकारी आएको छ। अब औपचारिक जानकारी त आयोजनालाई विभागलाई मन्त्रालयलाई आउने नै छ होला। ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क। र यस सन्दर्भमा चाहिँ आयोजनाको तर्फबाट पनि निर्माण व्यवसायलाई चाहिँ हामीले सो डेडलाइनमा धरहराका चाहिँ आधारभूत मिनिमम कुराहरू अहिले तत्काललाई चाहिने चाहिँ कुराहरू जस्तै पार्किङ र धरहरा चढ्ने व्यवस्थापन र चाहिँ अगाडि वरिपरि भएका बगैँचाहरू बत्ती जडानहरू चाहिँ यी कुराहरू चाहिँ सम्पन्न गर्नलाई चाहिँ निर्देशन दिएछ र उहाँले स्वय अनुरूप तदारुकताका साथ चाहिँ काम अगाडि बढाइराख्नु भएको छ। अब आशा गरौँ छिट्टै नै सरकारले गरेको त्यो डिसिजन चाहिँ कार्यान्वयन गर्न चाहिँ सकिन्छ भन्ने आशा गरौँ अहिलेलाई। अब लिफ्ट पनि चाहिँ उहाँहरूले चाहिँ टेस्टिङको कामहरू अहिले गरिरहनु भएको छ, सम्भवतः अब 1-2 दिनमा सकिन्छ होला। अब भित्र रङरोगन गर्ने कामहरू चाहिँ सिँगार्ने कामहरू सरसफाइका कामहरू र चाहिँ लाइट जोड्ने कामहरू निर्माण व्यवसायबाट अहिले चाहिँ तदारुकता साथ भइरहेछ। अब सम्पूर्ण सिस्टम नचले पनि चाहिँ आधारभूत सिस्टमहरू चाहिँ उहाँहरूले अहिले तत्काललाई चलाउने गरी अगाडि बढिरहनु भएको छ। अहिले त्यो हाम्रो अलिकति हायर साइड इक्विपमेन्टहरू छन्, त्यहाँनिर ठुला ठुला यन्त्र उपकरणहरू चिलरहरू चाहिँ छन्, त्यसले गर्दाखेरि अब ट्रान्सफर्मर जडान लगायत ती चाहिँ सम्पूर्ण इक्विपमेन्टहरू स्केलेटरहरू पनि छन् हाम्रा र ती सबै चिज चढ्नलाई चाहिँ हामीलाई धेरै क्यापेसिटीको त्यहाँ ट्रान्सफर्मर चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेलाई चाहिँ क्याबिनेटको डिसिजन बमोजिममै अस्थायी रूपले चाहिँ तत्कालको लागि मात्रै चाहिँ खुला हुने सान्दर्भिकता म देख्दछु। पब्लिक चाहिँ आम सर्वसाधारण धरेर जाने हेर्ने चढ्ने अवलोकन गर्ने अब बेसिक कुराहरू चाहिँ सबै सकिन्छ। क्याबिनेटले कसरी डिसिजन गरेका छ त्यो चाहिँ आइसकेपछि अब त्यसको लागि एउटा चाहिँ सानो तत्कालको लागि कार्य सञ्चालन गर्ने एउटा सानो एकाइ पनि गठन होला, त्यसमा स्टाफिङको कुराहरू आउलान्, कर्मचारीको चाहिँ दरबन्दीको कुराहरू आउलान्, अब त्यो चाहिँ सबै चिज फर्मेसन भइसकेपछि सरकारले क्याबिनेटले गरेको चाहिँ डिसिजन बमोजिम अगाडि बढ्छ। होइन अब हामीले पनि अपुष्ट रूपमा चाहिँ पत्र पत्रिकाबाट त्यो कुराहरू चाहिँ एउटा जानकारीमा आएको छ, तर अब यस विषयमा धेरै हामीसँग जानकारी छैन केही पनि। होइन अब अहिले तत्कालको लागि चाहिँ अब सञ्चालनको मोडालिटी के हुने कसरी हुने अब दीर्घकालसम्म चाहिँ सञ्चालन गर्न चाहिने ऐनियमहरू कानुनहरू कसरी बन्ने भन्ने कुरा चाहिँ अब त्यो पछिको कुरा होला, तर अब अहिले जे तत्कालको लागि जे क्याबिनेटले डिसिजन गर्छ त्यही बमोजिम नै शहरी विकास मन्त्रालयले यसलाई अगाडि बढाउँछ। क्याबिनेटको डिसिजन चाहिँ शहरी विकास मन्त्रालय विभाग र केन्द्रीय आयोजना कार्यान्वयन एकाइमा आइसकेपछि कसरी डिसिजन भएको छ त्यो के गरी स्वीकृत भएको छ त्यही बमोजिम हुने हुनाले अब अहिलेलाई चाहिँ यसै हो भनेर मैले चाहिँ भन्न सक्ने अवस्था छैन। अहिलेसम्म हामीलाई त्यो निर्देशन आइसकेको छैन। अब अहिले नै प्रिडिक्सन गर्न यो विषयवस्तु अलिकति जटिल गाह्रो पनि छ। अब यसमा निर्माण व्यवसायको चाहिँ कार्य प्रगति कसरी बढ्छ अगाडि चाहिँ भन्ने कुरामा यो कुरा भर पर्ने भयो होइन, अनि टेक्निकल इस्युहरू त्यहाँ चाहिँ तिनीहरू पनि केही विषयवस्तुहरू त्यहाँ रिजल्भ गर्न पनि बाँकी छन्। त्यसले गर्दा आशा गरौँ यो छिटो सकिन्छ भन्ने हामी सबैले आशा गरौँ। निश्चय नै अब काम त भइरहेछ, ठ्याक्कै पर्सेन्टेज यति नै भनेर चाहिँ अब तपाईँले भन्नुभयो जस्तो 97 नै हो कि 96 नै हो कि 95 नै हो भन्ने कुरा चाहिँ अब अलिकति निर्गुल हुँदैछ, त्यो हामी चाहिँ गणना गर्दैछौँ त्यसलाई।